नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आज पनि तपाईहरुमाझ एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा चाहिँ यो पुलिस क्लियरेन्स सर्टिफिकेट अर्थात् यो प्रहरी चारित्रिक प्रमाणपत्र कसरी आवेदन दिने हैन त्यो कुराहरु सिक्ने छौं। त्यो सिक्नु भन्दा पहिला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र भिडियोलाई चाहिँ लाइक गरिदिनुस्, किनकि आगामी दिनमा इन्फर्मेटिभ भिडियो अपलोड गर्ने गर्छौं। अब तपाईले चाहिँ आवेदन दिनुभन्दा पहिला के बुझ्नुपर्ने हुन्छ भने कुरो पहिलो कुरो तपाईले विभिन्न किसिमका अपराधिक क्रियाकलापमा संलग्न नभएको हुनुपर्ने छ। यदि त्यो क्रियाकलापमा सहभागी भएको त्यस्तो रेकर्डहरु पुलिससँग छ भने तपाईले त्यो क्लियरेन्स रिपोर्ट पाउनुहुन्न हैन। त्यसको लागि चाहिँ अहिलेसम्म अपराधिक क्रियाकलापमा सहभागी नभएको हुनुपर्ने छ। यदि तपाई विदेश जाने सोचमा हुनुहुन्छ भनेपछि पुलिस क्लियरेन्स सर्टिफिकेट अर्थात् प्रहरी चारित्रिक प्रमाणपत्र अनिवार्य नै छ। अब नेपालमा पनि विभिन्न जबहरु हुन्छन् हैन, त्यो जब मध्येमा हाई प्रोफाइलको जबहरुको लागि पनि यो तपाईको पुलिस क्लियरेन्स रिपोर्ट चाहिँ अनिवार्य नै चाहिन्छ। अन्यथा अरुमा त सामान्य जबहरुमा त आवश्यक छैन, तर त्यस्तो कुराहरुमा चाहिँ अनिवार्य नै छ। अब तपाई त्यसको लागि चाहिँ अपराधिक क्रियाकलापमा संलग्न नभएकै हुनुपर्छ हैन। त्यो पुलिस क्लियरेन्स रिपोर्ट बनाउनको लागि तपाईले घरमै बसेर अनलाइन आवेदन दिन घरमै पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि तपाई एउटा कुनै ब्राउजर खोल्नुस्। म एउटा ब्राउजर खोल्छु। नेपाल पुलिस क्लियरेन्स भनेर टाइप गरिदिनुस्। नेपाल पुलिस क्लियरेन्स भनेर तपाईले टाइप गरिदिनु भने फर्स्ट एउटा साइट आउँछ। यो फर्स्ट टाइम आउँछ लोगोवाला नेपाल पुलिस क्लियरेन्स भन्छ हैन, nepalpolice.gov.np भन्ने यो फर्स्टको साइट खोल्नुस्। अब तपाईको यहाँ यस्तो यो इन्टरफेस आउँछ हैन। त्यसपछि तपाईले इन्टरफेसमा अब यहाँ माथि एउटा इंग्लिश एउटा नेपाली हुन्छ। तपाई नेपालीमा सजिलो लाग्यो नेपालीमा भर्नु होला, इंग्लिशमा इंग्लिश सजिलो लाग्छ भने इंग्लिशमै भर्नु होला। म चाहिँ अब यसको लागि चाहिँ इंग्लिशमै जान्छु हैन। अब त्यसपछि इंग्लिशमा अलरेडी इंग्लिशमा हुन्छ, नेपालीमा नेपालीमा गर्नु होला। अब त्यसपछि तपाईले यहाँ लगइन भन्छ इमेल अर्थात् पासवर्ड तपाईले पहिला खोलिसक्नु भएको छ भने इमेल र पासवर्ड दिन सक्नुहुन्छ। यदि खोल्नु भएको छैन भने यसलाई चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ सुरुमा। त्यसपछि म यहाँ रजिस्टरमा जान्छु। अब यति गरेपछि बिफोर यु साइन अप हु आर यु भन्छ। आई एम नेपाली, आई एम अ फरिजनर हैन, आई एम अ रिफ्युजी। अब म चाहिँ नेपाली हो, नेपालीको लागि नेपाली नै दिन्छु है। त्यसपछि नेक्स्टमा जानुस्। अब नेक्स्टमा गइसकेपछि तपाई आफ्नो फुल नेम हाल्नुस्। यहाँ फुल नाम हाल्नुस्। फुल नाम हाल्छु। मिडल नाम छ भने मिडल नाम राख्दा हुन्छ, जस्तै बहादुर कुमार भन्ने हुन्छ नि त्यस्तो राख्दा पनि हुन्छ। अब छैन भने मेरो छैन, म त राख्दिन। म लास्ट नेम राखिदिन्छु। अनि त्यसको तपाई मेल हो अर्थात् फिमेल हो। मेल फिमेलमा अब मेल हो मेल, फिमेल हो फिमेल, अदर हो भने अदरमा राख्नु होला। म त्यो राखिदिन्छु। त्यसपछि तपाईले आफ्नो मोबाइल नम्बर राख्नुपर्छ। मोबाइल नम्बर अनिवार्य नै छ। मोबाइल नम्बर राख्दै हैन। त्यसपछि तपाईले आफ्नो एउटा मेल राख्दिनु पर्ने हुन्छ। मेलमा तपाईको त्यहाँ कन्फर्मेसन जान्छ हैन, पासवर्ड त्यही नै जान्छ। त्यही तपाईले मेल अनिवार्य राख्नुपर्ने हुन्छ। म मेल राखिदिन्छु है। मैले मेल राख्दिए। मेल राखेपछि यहाँ क्याप्चा छ। अब क्याप्चा तपाई हाल्नु होला। यहाँ तपाईले क्याप्चा हाल्नुपछि यहाँ रजिस्टरमा जानु होला। म यहाँ रजिस्टरमा जान्छु। अब यहाँ रजिस्टरमा गइसके पछाडी अब रजिस्टर सक्सेसफुल, चेक योर इमेल अर मोबाइल भन्छ। अनि त्यसपछि मैले आफ्नो यहाँ मेल खोल्नु पर्ने हुन्छ। अब म आफ्नो जीमेल खोलिदिन्छु। जीमेलमा मेरो यहाँ केही न केही पासवर्ड आएको होला। नेपाल पुलिस भनेर यहाँ पासवर्ड आइसकेको छ है। अनि म यो पासवर्ड छ। अब यहाँ त्यसपछि यहाँ के भन्छ गो ब्याक। त्यति आइसके पछाडी यहाँ कति यहाँ फर्स्टमा हो तपाई आफ्नो एउटा इमेल हाल्नुस्। जुन इमेल चाहिँ राख्नु त्यो हाल्नुस्। त्यो आफ्नो मेल हाल्नुस्। त्यसपछि यहाँ एउटा जीमेलमा आएको थियो नि एउटा पासवर्ड। यो पासवर्डलाई चाहिँ टेम्पोररी पासवर्ड हो, यसलाई लगेर चेन्ज गर्नुपर्ने हुन्छ पछि। अब म यो पासवर्डलाई यहाँ राखिदिन्छु। यो राखेर तपाई यहाँ लगइन गरिदिनुस्। अब यो सेभ गर्ने सेभ गर्नु होला। नेभर म नेभर गरिदिन्छु, राख्दिन। अब तपाई यहाँ ओल्ड पासवर्डमा जुन अहिलेको पासवर्ड छ नि त्यही पासवर्ड राख्नु। अब एउटा नयाँ पासवर्ड राख्नुस्। यो राखिदिन्छु। म यहाँ कन्फर्म गरिदिन्छु।
कन्फर्म गर्ने बित्तिकै यो के भयो, सेट भइसकेको छ है। पासवर्ड जुन पहिलाको हुन्छ त्यो टेम्पोररी छोडेर अब नयाँ पासवर्ड वाला जुन राख्नु त्यो हुन्छ। अब म यहाँ गो रिफ्रेसमा जान्छु, नभए गो ब्याकमा गयो भने अब यहाँ जुन इमेल थियो पहिला त्यो इमेल हाल्नुहोस्। जुन मैले मेल हाने त्यो हाने, अब जुन पासवर्ड मैले राखेको थिएँ त्यो राखिदिन्छु है। त्यो राखेपछि लगइन गरिदिनुहोस्। अब त्यसपछि प्रक्रिया हाम्रो भयो। यहाँ के भन्छ, युजर इमेज सेम्पल भन्छ, 4.5 cm यस्तो यो हुनु पऱ्यो, अनि 3.5 cm चाहिँ यस्तो हुनु पऱ्यो है। तपाईँको फोटो चाहिँ यस्तो किसिम हुनुपर्छ भने अन्यथा रिजेक्ट हुन्छ। अब त्यसपछि म फर्स्ट नेम आफ्नो अब व्यक्तिगत इन्फर्मेसन राख्नु पऱ्यो, एड्रेस, डकुमेन्ट छ, अनि त्यसपछि कन्फर्मेसन भन्ने यहाँ आउँछ। यति कुराहरू हामीले भर्नुपर्ने हुन्छ। अब म यहाँ फर्स्ट नेममा जान्छु। फर्स्ट नेम यो स्टार एउटा ठाउँमा भर्नुपर्ने हुन्छ, अन्य कुराहरूमा छैन। स्टारमा चाहिँ भर्नुपर्ने हुन्छ है। अनि मैले फर्स्ट नेम लास्ट नेम राखिदिएँ, मिडल नेम मेरो छैन। अब स्पाउस छ, यहाँ स्पाउसमा जस्तो तपाईँको वाइफ छ अथवा तपाईँ लेडिज मान्छे भर्दै हुनुहुन्छ, तपाईँको हस्बेन्ड होला, हस्बेन्डको राख्नु होला, अर्थात् पुरुष मान्छेले भर्दै हुनुहुन्छ भने आफ्नो श्रीमतीको राख्नु होला। अब स्पाउस फेरि बिहे गर्नु भएको छ नराखे पनि हुन्छ। अब स्पाउस त्यो राखिनु भयो नराखिनु, म चाहिँ स्पाउस राख्दिनँ है। अनि त्यसपछि तपाईँको फादर्स नेम राख्नु होला, फर्स्ट नेम अनि मिडल नेम, लास्ट नेम। अनि त्यसपछि यो मदर्स नेम फर्स्ट नेम, मिडल नेम, लास्ट नेम त्यो पनि राखिदिएँ मैले। अब यति राखियो भने तपाईँ आफ्नो डेट अफ बर्थ राख्नु होला। डेट अफ बर्थमा इयरमा कति हो, जुन साल हो त्यो साल राखिदिनु होला। यो तपाईँले नेपालीमा विक्रम सम्बन्ध राख्ने बित्तिकै यो इङ्ग्लिस एडीमा चाहिँ अटोमेटिक आउँछ है। अनि त्यसपछि यहाँ आउँछ तपाईँको चुज इमेज भन्नेमा आउँछ। अब चुज इमेजमा जानुपर्ने हुन्छ। इमेजमा तपाईँको आफ्नो एउटा फोटो राख्नुपर्ने हुन्छ। अघि त्यहाँ देखाएको थिएँ नि त्यो फोटो, त्यो म फोटो राखिदिन्छु होइन। अनि त्यसपछि इमेल छँदैछ, मोबाइल नम्बर अटोमेटिक आइहाल्यो यहाँ होइन। अनि सेलेक्ट एप्लिकेसन पर्पोज भन्छ, के को लागि हो त्यो, कुन पर्पोजको लागि हो। अब तपाईँ चुज एन अप्सन भन्छ, अप्लाई विथ सिटिजनसिप ओन्ली होइन, नागरिकताको लागि मात्रै हो, अथवा अप्लाई विथ सिटिजनसिप एन्ड पासपोर्ट, म दुइटैको लागि हो है, दुइटैको लागि राखिदिन्छु। अनि त्यसपछि जेन्डरमा मेल छँदैछ। अनि त्यति भइसकेपछि अब यो तल केही पनि छैन। अब नेक्स्ट गऱ्यो भने हामी सेकेन्ड स्टेपमा जान्छौँ है। सेकेन्ड स्टेपमा गइसके पछाडि अब एड्रेस इन सिटिजनसिप भन्छ। एड्रेस फर्स्टमा भन्छ एड्रेस इन्टर्ड सुड बी एक्ज्याक्टली एज इन सिटिजनसिप डकुमेन्ट भन्छ। हामी अब नागरिकताकै आधारमा हामीले यो भरेर हो होइन। अब यहाँ एड्रेस इज अब यहाँ छ एड्रेस इन ओल्ड फर्मेट बिफोर प्रोभेन्स सिस्टम वाज इस्टाब्लिस्ड भन्छ। अब हामी चाहिँ जबसम्म 2072 भन्दा अगाडि ओल्ड, त्योभन्दा अगाडि भन्यो नागरिकता पनि ओल्ड फर्मेटमा हुने भयो होइन। अनि यदि त्योभन्दा अगाडि नगरपालिका गाउँपालिका भनेको नि त्यो हो भने तपाईँले न्यू फर्मेटमा बनाउनुपर्ने हुन्छ। अब मेरो पुरानै हो, म पुरानो एड्रेस होइन न्यू ओल्ड फर्मेटमा जान्छु। हाम्रो त पहिला गाविस भन्ने हुन्थ्यो नि, गाविसमा हुन्छ। तपाईँको नयाँ हो भने न्यू फर्मेटमा जानु होला। नगरपालिका के आउँछ त्यही कुराहरू हुन्छन् यहाँ है। ओल्डमा गइसके पछाडि अब यहाँ आउँछ डिस्ट्रिक्ट कुन जिल्लाबाट हो। जस्तै म अब आफ्नो जिल्ला राखिदिन्छु।
मैले यो राख्दिएँ, डिस्ट्रिक्ट पनि राख्दिएँ होइन, आफ्नो पहिला जुन गाविस हो गाविस पनि राखिदिएँ, अनि त्यसपछि टोल जुन हो टोल राखिदिएँ, वडा नम्बर पनि राखिदिएँ है। अब तपाईँले एड्रेसमा न्यू फर्मेट अपडेट एड्रेस बेस्ड अन प्रोभिन्स सिस्टम। अब त्यही ठेगाना पनि अहिले नयाँमा कन्भर्ट भएको छ नि त, जस्तै अहिले पहिला गाविस भएको अहिले गाउँपालिका भयो होला है, अर्थात् कुनै नगरपालिका भयो होला, उपमहानगरपालिका भयो होला, अब त्यो अनुसार राख्नुपर्ने हुन्छ। अब तपाईँ स्टेट र प्रोभिन्स भनेको जुन हो सुदूरपश्चिम सुदूरपश्चिम राखिदिन्छु है। अनि डिस्ट्रिक्ट जुन जिल्ला त त्यही नै हुने हो, जिल्ला त्यही हुन्छ। अनि त्यसपछि त्यो जिल्लामा चाहिँ कुन गाउँपालिका हो त, अब जुन हो म त्यही राखिदिन्छु है। अब वार्ड नम्बर अहिले कति भएको छ त त्यो पनि राख्नु सक्नुहुन्छ। वार्ड नम्बर टोल कुन हो त्यही टोल हो, जुन कुरा चाहिँ म त्यही टोल राखिदिन्छु। अब त्यसपछि बसाइ सराएको कागजातको प्रतिलिपि भन्छ, त्यो छ भने चाहिँ गर्नु होला, यदि छैन भने नगरे पनि हुन्छ। यदि छ भने चाहिँ यहाँ चुज ओन इमेज भन्ने छ त्यहाँ गएर चाहिँ गर्नु होला। अब त्यसपछि यहाँ एड्रेस फर्मेट एज रिक्वायर्ड इन सर्टिफिकेट भन्छ, सेलेक्ट एन एड्रेस फर्मेट फर सर्टिफिकेट भन्छ। प्लिज सेलेक्ट एन एड्रेस फर्मेट ओल्ड अर्थात् न्यू, म त ओल्डैमा हो होइन, म ओल्डै राखिदिन्छु है। अनि अब करेन्ट एड्रेस, करेन्ट आर यु लिभिङ इन न्यू नेपाल नाउ। अब करेन्ट एड्रेसमा के भन्छ, आर यु लिभिङ इन नेपाल नाउ, अब म नेपालमै हो, यस आई एम लिभिङ नेपाल, अर्थात् तपाईँ विदेशमा हुनुहुन्छ, विदेशबाट लिँदै हुनुहुन्छ भने आई एम लिभिङ इन फरिजनमा राखिदिनुहुन्छ, म नेपालमा राखिदिन्छु, आई एम लिभिङ इन नेपाल राखिदिन्छु है। अब यति राखिसके पछाडि अब तपाईँ यहाँ सेम एज सिटिजनसिप एड्रेस यहाँ टिक लगाइदिनुहोस्, माथि आउने जे भइरहेको छ त्यही आउँछ ठ्याक्कै है। अब तपाईँ नयाँ छ भने नयाँ पनि राख्नु होला। अब भिजा पर्पज डिटेल भन्छ, अब भिजिट कन्ट्री होइन, कुन देशको लागि हो तपाईँ, अब तपाईँ अफगानिस्तान, अस्ट्रेलिया, बङ्गलादेश, जापान, कोरिया होइन, अब जहाँ जुन देशलाई तपाईँ ट्राई गर्दै हुनुहुन्छ त्यसै देशको लागि राख्नु होला है। अब मैले एकचोटि इक्जाम्पल जापान राखिदिएँ। पर्पज अफ भिजिट भन्छ, के को लागि हो, अब वर्किङको लागि अर्थात् स्टडीको लागि है, स्टडी पर्पजको लागि मलाई चाहिएको हो। अब रिलेटिभ कन्ट्याक्ट नम्बर, कसैको आफ्नो एकजनाको नम्बर राखिदिनुहोस् होइन। मैले अन्दाजी यो नम्बर राखिदिएको हो होइन, यो कसै मिल्ला पनि नमिल्ला होइन, म त्यतिकै राखिदिएको है यो नम्बर। अब त्यसपछि नेक्स्टमा जान्छु है। अब यति खोलिसक्यो, अब तपाईँको यहाँ तेस्रो हामी डकुमेन्टमा आइसक्यो, सिटिजनसिप छ, सिटिजनसिप ठिक छ। अब सिटिजनसिप नम्बर हाल्नुहोस् है, अब नम्बरमा राखिदिन्छु। मैले त्यो नागरिकता नम्बर राखिदिएँ। अब यो नागरिकता कहिले इस्यु भएको थियो त, अब तपाईँ जहिले इस्यु भएको छ त्यो राखिदिनु होला। सिटिजनसिप इस्यु डिस्ट्रिक्ट कुन ठाउँबाट इस्यु गरेको थियो, कुन जिल्लाबाट बन्यो त्यही जिल्ला राखिदिनु है। त्यो जिल्ला पनि राखिदिएँ है। अब अपलोड, प्लिज अपलोड फर्स्ट साइड इमेज अफ सिटिजनसिप भन्छ। अब अगाडिको भाग नागरिकताको अगाडि भाग राख्नुहोस् यहाँ, यो पनि राखिदिनु। अब यहाँ ब्याक साइड नागरिकताको पछाडिको साइड राखिदिनुहोस्, त्यो पनि राखिदिएँ मैले। अनि पासपोर्ट डिटेल भन्छ, अब पासपोर्ट मसँग त छँदै छैन होइन, अब त्यो राख्नु। पासपोर्ट डकुमेन्ट्री डेट पेज भन्छ, त्यो पनि राख्नु होला। अब एडिसनल डकुमेन्ट अरू केही डकुमेन्ट छ त्यो पनि राख्नु होला। अब मसँग अहिले केही पनि छैन होइन, मैले यहाँ नेक्स्ट गरिदिएँ। अब नेक्स्ट गरेपछि यस्तो रातो आयो, अब यहाँ भर्नै पर्ने रहेछ होइन। ल मैले त्यो पनि राख्थेँ, इस्यु डेट पनि राख्थेँ, एक्सपायर डेट पनि राख्थेँ। अरू केही छ भने राख्नु होला। अनि त्यसको नेक्स्टमा जानुहोस्। अनि हामी
सेल्फ डिक्रिएसन भन्ने हुन्छ। त्यसपछि यहाँ डु यु ह्याभ अ क्रिमिनल हिस्ट्री होइन, तपाईँको के छ भने यहाँ छैन, हामी क्रिमिनल हिस्ट्रीमा छैनौँ। अब क्रिमिनल हिस्ट्रीमा केस 1 केस 2 के तपाईँहरूले त्यहाँ गर्नुभएको थियो त्यो सबै यहाँ लेख्नुपर्ने रहेछ होइन। अब यो हाम्रो यहाँ छैन। त्यस पछाडि अब तपाईँले यहाँनिर के गर्नु, डु यु ह्याभ क्रिमिनल हिस्ट्री भन्ने छ, यहाँ गयो भने यस गरे पनि तपाईँले कुन कुन उहाँ थियो त्यो थप्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। तपाईँ क्रिमिनल हिस्ट्रीमा कुनै समावेश भएको छ भने त्यो राख्नु पऱ्यो। मैले फाल्नु ठाउँमा यो कुरामा अपराध गरिरहेको थिएँ भने यहाँ टक राख्नुपर्छ होइन। केस 2 केस 3 हो भने अब फेरि यहाँ यसरी एड तपाईँलाई 3-4वटा केस 5-6वटा छ भने 2टा अप्सनै छ होइन। त्यसो छ भने एड क्रिमिनल रेकर्डमा जाने, फेरि त्यहाँ थप्ने 5-6वटा छ भने गएर त्यो थप्ने। अब यहाँ मसँग केही पनि छैन, अब नो गरिदिएँ मैले, नो गरिसके पछाडि त्यसपछि नेक्स्ट भन्नेमा गयौँ है। अब मेरो यस्तो किसिमको यो आउँछ। अब मेरो यहाँ पासवर्ड भयो, पासवर्ड आउँथ्यो, मेरो यहाँ पासवर्ड चाहिँ छैन होइन। मैले राख्दाखेरि त्यतिकै राखिदिएको थिएँ। अब त्यसपछि यो गरिसके पछाडि यहाँ सबै कुराहरू अब यहाँ सबै आउँछ तपाईँको नाम होइन, डिस्ट्रिक्ट नेम, गाविसको नेम, टोल, वार्ड नम्बर कति हो, नयाँमा अहिले के छ यो सबै आइसक्यो भने करेन्ट एड्रेस कुन हो यो हो होइन। भिजाको लागि जापान स्टडी भिसामा जाने नम्बर यो छ होइन। रिलेटिभ कन्ट्याक्ट नम्बर मैले यो राखेको थिएँ, त्यति राखिदिएको थियो, यो नम्बर देखाउँछ। त्यसपछि डकुमेन्टमा के छ, डकुमेन्ट सिटिजनसिप यो देखाउँछ। अनि त्यसमा पासपोर्टमा यो देखाउँछ, कहिले एक्सपायर हुने कहिले के हुने सबै कुराहरू यसरी यहाँ देखाइसके पछाडि सेल्फ डिक्लेरेसनमा डु यु ह्याभ क्रिमिनल हिस्ट्री भन्छ, नो हाम्रो कुनै छैन। अब त्यसपछि आई ह्याभ, त्यसपछि तपाईँ जानुहोला आई हियर बाई सबमिट द एप्लिकेसन फर अ क्यारेक्टर भेरिफिकेसन सर्टिफिकेट एन्ड क्लियरिफाई द्याट द इन्फर्मेसन प्रोभाइडेड हियर इन आर ट्रु। आई ह्याभ attach the necessary documents for verification. I fully understand the consequence of providing the false information भन्छ। त्यसपछि यहाँ मेरो सबै कुरा ठिक छ भनेर मैले टिक मार्क लगाएको छु। यहाँ क्याप्चा हुन्छ, क्याप्चामा हालिदिनु पर्यो। यति मैले यो राखिसके पछाडि अब त्यसपछि यहाँ सबमिट भन्नेमा गयो भने अब भ्यू एप्लिकेसन स्ट्याटस भन्छ नेपाल पुलिसको। यो अप्लाई मैले यतिमा अप्लाई गरेँ होइन। यो अप्लाई आइडी यो हो। अनि तपाईँले यहाँ गर्छ अब यहाँ इन प्रोग्रेस भन्छ, योर एप्लिकेसन ह्याज नट बी भेरिफाइड, मेरो यो भेरिफाइड भएको छैन। अब तपाईँले यसरी चाहिँ पुलिस क्लियरेन्स यहाँ त्यसो प्रोसेसमा आइसक्यो भने यहाँ डाउनलोड भन्ने आउँछ। अब तपाईँले यसरी चाहिँ यो बनाउन सक्नुहुन्छ। यदि भिडियो मन परेको छ भने लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् है।